तपाईले जुन यो महिलाहरुलाई एकदम चिन्ता बनाउन विभिन्न तालिम सञ्चालन गरिरहेको छ र हामी के भन्न चाहन्छौ भने तालिम तालिमको लागि मात्र हैन कि तालिम लिएपछि तपाईले एउटा आफ्नो उत्पादन वृद्धि गर्नुस् र तपाईले त्यो जुन पाले बिक्रीहरु चाहिँ तपाईको जनजीवनमा अलिकति राज्य रोज यहीलाई सम्झेर चाहिँ आज भर्खरै लैपुर महानगरपालिकाबाट चाहिँ एउटा कोसिङ घर स्थापना भएको छ यहाँ पनि विभिन्न ललितपुर क्षेत्रमा उत्पादित अब हस्तकला हस्तकला उत्पादित सामानहरू त्यहाँ बिक्री बिजनेस सुरु भइसकेको छ यदि कोही तपाईँहरूको पनि केही उत्पादन छ भने चाहिँ वडामा सम्पर्क गरेर त्यहाँ हामीले सामान राख्न सकिन्छ र त्यसले गर्दा तपाईँको जीवनीमा जिन्दगीमा अलिक आर्थिक विभिन्न तपाईँको चाहिँ स्वरोजगार हुनेछ जुन आज यो लप्सी केन्द्रीय पाउँ बनाउने तालिम छ उहाँले विभिन्न समय विभिन्न तालिम दिएछ र सबै ठाउँमा उहाँको चाहिँ राम्रो देखिरहेछ र बिस बस्ने गर्नु अहिले उहाँले व्यवसाय सुरु गरेछ यसरी तपाईँले पनि उहाँले सिकेका मैले भन्नुभयो टाइम नपुगे टाइम थप्नुहोस् र थपे त भन्नुहोस् हामी त्यो मिलाइदिन्छु र तपाईँ जुन सिकेको काम तपाईँले चाहिँ दैनिक पुरा गरेर चाहिँ तपाईँ ग्रुप मिलेर चाहिँ उत्पादनतिर पनि लाग्नु हुनु पनि म आज अनुरोध गर्न चाहन्छु यो सिकाइदिएको साथसाथै समय भ्याएमा चाहिँ तपाईँले अरू पनि उहाँले सिकाइदिनुहुन्छ उहाँ त्यो नै गर्न सिकाइदिनुहुन्छ लप्सी अलावा तपाईँलाई यो एउटा अरू थप सिकाउनुहुन्छ यही ट्रेनिङमै सात दिनभित्रै उहाँ सिकाइदिनुहुन्छ त्यो चाहिँ उहाँले लास्टमा कोपी हुनुहुनेछ अनि त्यो अलावा पनि सबै अर्को थप्नुहोस् अब हाम्रो के छ भने ट्रेनिङमा अघि भनेपछि राम्रो थुपार्नलाई मात्र होइन कि तपाईँले त्यहाँ ट्रेनिङ दिएर चाहिँ त्यो चाहिँ तपाईँलाई चाहिँ नगरपालिका तपाईँले हामीले खर्च गरिदिएको तपाईँले लगानी गरिदिएको त्यो लगानीलाई चाहिँ तपाईँ केही भए पनि चाहिँ आफ्नो उद्यमशीलतामा लाग्नुहोस् र त्यही भन्दा चाहिँ तालिम तपाईँले सिकेको तपाईँ आफ्नो टोलवासीमा गएर सिकाउनुहोस् त्यो भन्न चाहन्छु हामी वडावासीको लागि हामी अब सायद एक महिनाभित्र हामी एउटा ल्याब सञ्चालन गर्दैछौँ ल्याबमा चाहिँ हामीले चाहिँ तपाईँ गर्छौँ जाँच गर्नु कि ल्याबमा भन्दा हामी त्यहाँभन्दा न्यून गर्ने गर्नेछौँ हामीले अहिले पनि हामी प्रत्येक हप्ता चाहिँ निदान हस्पिटल विशेषज्ञहरू राखेको छु त्यो हामीले चाहिँ केही वडाको वडावासीको सुविधा राखेको हौँ त्यही अलावा हामीले चाहिँ अब ल्याब पनि छिट्टै सञ्चालन गर्नेछौँ अनि त्योभन्दा पनि अर्को हामीले चाँडै नै हाम्रो हस्तकला ट्रेनिङहरू पनि गर्दैछौँ पर्यटन सम्बन्धी हामीले चाहिँ होमस्टे अहिले विदेशी पर्यटक आन्तरिक पर्यटकहरूलाई चाहिँ होमस्टे हाम्रो छाउमा विभिन्न थपिरहेछन् र उहाँहरूले खोलो त भयो तर कसरी सञ्चालन गर्ने कसरी गेस्टहरूलाई चाहिँ बिहेभ गर्ने खाने त्यो पनि हामी अब सायद वैशाखको अन्तिमतिर हामी सञ्चालन गर्नेछौँ साथ दिने होमस्टे सञ्चालन तालिम हुने गर्नेछौँ त्यसमा पनि तपाईँहरू पनि कुनै भविष्यमा कोही होमस्टे सञ्चालन गर्ने इच्छा छ भने त्यो ट्रेनिङमा आए तपाईँ लाभ गर्नुहोला त्यसले त्यो ट्रेनिङले गर्दाखेरि चाहिँ तपाईँले होमस्टे कसरी सञ्चालन गर्ने उहाँले आएका पाहुनाहरूले कसरी सत्कार गर्ने उहाँ सबै उहाँले सिकाउनुहुन्छ र यस्ता कार्यक्रम हामी भविष्यमा गर्दै जानेछौँ र हामीले गर्नु त गरे तर गरेमा पार्टिसन नआएको त्यो नहुने भएकोले चाहिँ हामीले जुनै पनि कार्यक्रम आयोजना गर्नेमा तपाईँले सक्रिय सहभागी भए र त्यहाँ सहभागी मात्रै त्यहाँ सहभागी र सक्रिय सहभागी तपाईँ त्यहाँ नबुझेका कुरा सिकी र त्यहाँ जुन तालिम हो त्यहाँबाट चाहिँ भरपुर दिए चाहिँ तपाईँ आफ्नो जीवनमा चाहिँ प्रयोग गर्न पनि हार्ड अनुरोध गरेँ तपाईँको यो साथ दिने तालिम चाहिँ सफलतापूर्वक सफल होस् र सबैले जानोस् सिकोस् र आउँदा दिनहरूमा तपाईँले यहाँका सिकेका कुरो आफ्नो व्यवसाय गर्न जा सकोस् भन्ने कामना गरेँ आज मेरो यो सानोमा जस्तै ललितपुर यो आर्थिक सहयोग चाहिँ यो वडा नम्बर छको कार्यक्रम हो तर मेरो संस्था चाहिँ खास संस्थाबाट चाहिँ मिलेर होइन आर्थिक सहयोग चाहिँ छवटाको हो है तपाईँहरू चाहिँ अब एक हप्ताको ट्रेनिङ हो यो होइन एक हप्ताको ट्रेनिङमा चाहिँ सफलतापूर्वक बस्दिनु हुन अनुरोध गर्दछु किनभने यो ट्रेनिङ चाहिँ कति 12 बजेदेखि 3 बजेदेखि 3 बजेसम्म हुने भइरहेको छ यो कार्यक्रममा यो कार्यक्रम चाहिँ अब मैले भनौँ भने 20 वडामा हामीले पुस महिनामा गरेको थियौँ अहिले उहाँहरूले चाहिँ काम सुरु गरिसक्नुभयो फसल पनि राखिसक्नुभयो काम व्यवसाय चाहिँ सुरु गरिसक्नुभयो अनि पछि आएर चाहिँ हामीले 16 वडामा पनि गऱ्यौँ होइन तर अब उहाँहरू पनि गर्ने तर्फमा हुनुहुन्छ त्यही कारणले अब यहाँ वडा अध्यक्षज्यूहरू होइन महिला संयोजक उहाँहरूको चाहिँ इच्छा चाहिँ होइन
तालिम अब अहिले सम्म कति पनि तालिमहरु लिनु भएको छ नि अब पहिले त काम गरिराख्नु पनि यदि तपाईहरुलाई पुगेन भने हैन एक हप्ता अब जस्तै 10 दिन गर्नु हुन्छ कि हैन कति हैन एक्स्ट्रा हैन काम गर्ने दक्ष गर्ने नै हिसाबमा चाहिँ हाम्रो संस्थाले अब यहाँ एक हप्ता भए तापनि तपाईहरुको चाहना अनुसारले अब हामीलाई तालिम पुगेन भन्नु हुन्छ भने हामी बढाउन पनि तयार छौ यो ट्रेनिङको लागि त्यही कारणले एक हप्ताको ट्रेनिङमा चाहिँ तपाईहरु राम्रो बस्दिनु हुन हैन टाइममा भनौं न 12 बजे भन्नु भएको छ 12 बजे नै आएर हैन 3 बजे सम्म अब 3 बजे भनेको 4 बजे पनि हुन सक्छ है फेरि किनभने त्यो ट्रेनिङ दिँदाखेरि हैन चार पनि बज्न सक्छ अलि ढिला पनि हुन सक्छ 3 बजे नहुन सक्छ त्यो गर्दा गर्दा अस्पतालको छोडेर जाने कुरा पनि हुँदैन हैन त्यही कारणले हाम्रो संस्थालाई गर्नको लागि हैन ओडा 6 ले चाहिँ विश्वास गरेर कार्यक्रम चलाउनको लागि दिनुभएको छ उहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सबैलाई स्वागत गर्दै उहाँले यो यो तालिम उहाँले महिलाहरुको लागि धेरै नै ठाउँमा यो लप्सी क्यान्टी मात्र होइन कि अरु सिलाइहरु अरु महिला जसरी महिला सक्षम होस् एउटा आफ्नो खुट्टामा उभिन सक्छन् उहाँले हरेक ठाउँमा महिलाहरुको लागि धेरै योगदान दिदै आइरहनु भएको छ त्यति मात्र नभए उहाँले महिलाहरुलाई घरेलु हिंसा हुन्छ कतिको घरमा सम्पत्तिहरु नदेर त्यसै छुटाउनु हुन्छ त्यो सबै काम उहाँले महिलाहरुको लागि एकदम राम्रो हितको लागि काम गरेर आइराख्नु भएको छ उहाँले अहिलेसम्म मलाई लाग्छ अहिलेसम्म यो ललितपुर भक्तपुर काठमाडौँमा उहाँले जतिको महिलाहरूको लागि योगदान दिनुभएको अहिलेसम्म कोही पनि महिला मैले देखेको छैन उहाँले त्यतिको गर्नुभएको छ महिलाहरूको लागि तर उहाँले सिप त सिकाउनुहुन्छ सिप सिकेपछि गर्ने काम त हाम्रो हो नि उहाँले त आयोजना योजना त धेरै ल्याउनु भएको छ सिलाइ ल्याउनुहुन्छ कुसनहरू आफ्नो घर सजाउनलाई कुसनहरू बेकरीहरू हरेक तालिमहरू दिनु दिइरहनु भएको छ यो तालिम लिन आएर तपाईँहरूले पनि त्यस्तै गरेर आफ्नो आफूले गर्न सकिन्छ यो पहुँका काम गरेर पनि हामी एउटा सानो पसल लगाएर आम्दानी धेरै गर्न सक्छौँ हामीले दुई पैसा आफ्नो श्रीमानसँग मागिराख्नु पर्दैन त्यसको लागि त्यही यस्तो काम गरेर एकदम उहाँले चाहिँ महिलाको लागि चाहिँ उहाँले धेरै सहयोग गर्नुभएको छ तपाईँहरूलाई त्यस्तै कुनै पनि घरेलु हिंसा कोही छ भनेदेखि उहाँलाई सम्पर्क राख्नुहोस् अरूहरूले यति पैसा ल्याऊ त्यति पैसा ल्याऊ कारण उहाँले एक पैसा लिनुहुन्न बिना स्वार्थमा उसले उहाँले गरिदिनुहुन्छ यस्तै तालिम पनि उहाँले बिना स्वार्थमै गर्नुहुन्छ अरूले अलिकति गराएर आफू पैसा दिए त्यस्तो उहाँले केही गर्नुहुन्न यो तालिम लिएर चाहिँ तपाईँ सबैजनाले राम्रो सिप सिकेर राम्रो गरेर आफ्नो गरेर गरिदिनुहुन्न उनी पनि हामी सबैजना बसेको कारण पनि हामी आफै पनि महिला कमिटीबाटै हामीले उद्यमी बनेर ओडावासीहरू कसैलाई केही खर्च तार्न सजिलो होस् भनेर हामीले टोल दिदीबहिनीहरूलाई काम लगाएर हामी केही गर्नेछौँ भन्ने पनि इच्छा हामी महिला कमिटीले राखेका छौँ त्यसै कारण अरू अरू पनि ट्रेनिङहरूमा पनि हामीले चाहिँ नि सबै दिदीबहिनीलाई महिला कमिटीबाटै हामीले सहयोग गरेर हामीले आफैले उत्पादन गरेर उहाँहरूलाई काम दिएर उहाँहरूलाई घर घरमै काम दिएर या उहाँहरूले गरेको सामान सबै लिएर हामीले नै एउटा उद्यमी गठन गरेर हामी राम्ररी जानेछौँ भन्ने हामी महिला कमिटीमा सल्लाह पनि भएको छ त्यसै कारणले अब महिला कमिटी प्लस हरेक काममा अब उद्यमीको पनि गठन गर्नुपर्ने भएको कारणले गर्दा हामी सबै उद्यमीमा कमिटी गठन गर्दा पनि आइदिनु हुन अनुरोध गर्दछु र आफूले जानेको कामहरूमा कसरी गरिराख्नु भएको छ त्यो कामहरूबारे राम्ररी उद्यमी बनेर सिकेर पछि दर्ता गर्न सिकाएरसम्म हामी लानेछौँ भन्ने हामी प्रतिबद्धता पनि लिएको छु त्यसै कारणले दिदीबहिनीहरूले यो 7 दिने लप्सी क्यान्टीमा राम्रोसँग सिकेर ध्यान दिएर मेहनतसँग आफ्नो समूह र आफ्नो सबैलाई सिकाएर आफूले पहिला राम्ररी सिक्नु 7 दिने ध्यान दिएर पछि राम्रो भएपछि हामी तथा आफ्नो समूहहरूलाई पनि राम्ररी सिकाइदिनु हुन र उद्यमी बनिदिनु हुन पनि अनुरोध गर्दछौँ आज यस कार्यक्रममा हामीलाई टाइम नहुँदा नहुँदा हाम्रो प्रमुख अतिथिजी आउनुभयो हाम्रो दिदीबहिनीहरू सबै यसरी उपस्थित हुनुभयो तपाईँहरूलाई सबैलाई धन्यवाद